हरि ओम यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसका स्वयंभो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। मोती डिजिटल स्टुडियोको युट्युब च्यानल मार्फत हामीलाई अवलोकन गरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूमा हार्दिक नमन। आज हामी जनै पूर्णिमाको विषयलाई लिएर यहाँहरूका समक्ष उपस्थित भइसकेका छौँ र विशेष गरी यस वर्षको जनै पूर्णिमा निकै राम्रो संयोगपूर्ण छ। श्रावण महिनाको सोमवासर, श्रावण महिनाको सोमबार सँगसँगै जनै पूर्णिमाको यो पुण्य तिथि पनि सँगसँगै भएको हुनाले यो दिन विशेष गरी उपासनाका लागि र विशेष गरी विशेष दिनको रूपले यसलाई हामीले लिन सक्दछौँ। वैदिक सनातन हिन्दू परम्परा अनुसार श्रावण महिनाको शुक्ल पूर्णिमाका दिन मनाइने एक विशेष र महत्त्वपूर्ण पर्व हो जनै पूर्णिमा। यस पर्वलाई श्रावणी अर्थात् ऋषि तर्पणी पनि भन्ने गरिन्छ। नेवार सम्प्रदायमा यस दिनलाई क्वाटी खाने दिनको रूपमा अर्थात् गुनुपुन्हीका रूपमा मनाउने गरिन्छ। त्यस्तै गरी यसै दिन महर्षि याज्ञवल्क्यले आदित्य ब्रह्म सूर्यबाट वेदको प्राप्ति गरेको दिनको स्मरणका रूपले पनि हामी यस दिनलाई चिन्ने गर्दछौँ। यस दिनलाई वेद जयन्ती पनि भन्ने गरिन्छ। विशेष गरी बुद्ध धर्मावलम्बीहरूले यस दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय गरेको दिनको रूपमा पनि यस दिनलाई मनाउने गर्दछन्। पवित्र ब्रह्मसूत्र अर्थात् जनैलाई धारण गर्ने र हातमा रक्षासूत्रलाई बाँध्ने यो पर्व तेज र शक्ति आर्जन गर्ने एक महत्त्वपूर्ण दिन पनि हो। र जनै पूर्णिमाको अघिल्लो दिन शिरलाई मुण्डन गरेर पुरुषहरूले विशेष गरी कपाल छेउर गरेर कपाल खौरेर शुद्ध भोजन गर्ने र भोलिपल्ट अर्थात् पूर्णिमाको दिन बिहानै उठेर पोखरीमा जाने, ताल तलैया अर्थात् नदीमा जाने र गोबर खरानी दत्युन सप्तम ऋतिका चन्दन आदि जस्ता शुद्ध वस्तुहरूलाई शरीरमा लेपन गर्ने र शरीरमा लेपन गरिसके पश्चात नदीको स्नान गर्ने र नदी स्नान पश्चात जौ तिल र कुशको मार्फत सप्त ऋषिहरूलाई र सप्त ऋषिमध्ये विभिन्न प्रकारका जो 7वटा ऋषिहरू हुनुहुन्छ कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र र वशिष्ठकी पत्नी अरुन्धतीलाई तर्पण दिने गरिन्छ। विधिपूर्वक रुद्राभिषेक, यज्ञोपवीत र रक्षासूत्रलाई अभिमन्त्रण गर्ने र ऋषि पूजा गरेर यस दिनमा हामी जनै र रक्षाबन्धनलाई धारण गर्दछौँ। र तराई क्षेत्रमा यसै दिन दिदीबहिनीहरूले दाजुभाइलाई दीर्घायु र सुख शान्तिको कामना गर्दै हातमा राखी बाँधिदिने प्रचलन पनि छ। पौराणिक मान्यता अनुसार देवराज इन्द्र र दैत्यराज वृत्तासुरका बीचमा 12 वर्षसम्म भयङ्कर प्रकारको युद्ध चल्यो। असुरहरूले देवताहरूमाथि विजयको प्राप्ति गर्न लागि पराजित भएका देवताहरू शक्ति र संस्कारले विहीन हुन थाले। यस्तो अपमानित जीवनप्रति घृणाबोध गर्दै इन्द्रले कि त मर्नु उपयुक्त हुन्छ कि त अन्तिम युद्ध गर्नु उपयुक्त हुन्छ भन्ने विचार गरेर अन्तिम युद्ध गर्ने अठोट गरे र त्यो दिन चतुर्दशीको दिन थियो। देवताका गुरु बृहस्पतिले पूर्णिमाको दिन बिहान शुभ मुहुर्तमा इन्द्रको रक्षाका लागि रक्षा विधान गरिएको डोरो बाँधेर आध्यात्मिक बलको प्रदान गरे। त्यही रक्षा सूत्रको प्रभावले गर्दा इन्द्र सुरक्षित भए र दैत्यहरूलाई हराउन सफल भए। अत्यन्त बलशाली राजा जो बलि हुनुहुन्थ्यो उहाँ पनि रक्षा सूत्रको प्रभावले बाँधिनुभयो। त्यस्तै गरी यमराजकी बहिनी यमुनाले आफ्नो दाजुको दीर्घायु, सुख, स्वास्थ्य र कल्याणको कामना गर्दै रक्षाबन्धन बाँधिदिएर यमराजको रक्षा गरेको सन्दर्भ पनि हामीले भेटाउन सक्दछौँ। यिनै शास्त्रीय मान्यतामा आधारित रहेर यो पर्वलाई मनाउन सुरु गरियो। यस दिन अभिमन्त्रण गरेको यज्ञोपवीत अर्थात् जनै 1 वर्षसम्म हामीले प्रयोग गर्न सकिन्छ र हामी यस दिन आफ्नो हातमा रक्षासूत्र अर्थात् रक्षाबन्धनलाई बाँध्ने गर्दछौँ, धारण गर्ने गर्दछौँ। रक्षाबन्धनमा 3वटा डोराहरू रहेको हुन्छ। 3वटा धागोको समूहद्वारा रक्षाबन्धनको निर्माण भएको हुन्छ जसले मन, वचन र कर्मको पवित्रताको बोध गराउँछ। रक्षाबन्धनको अर्थ हुन्छ रक्षाका निम्ति बाँधिएको। जुन कुरा हातमा धारण गर्नाले आफूलाई रक्षा हुन्छ त्यही नै वास्तवमा रक्षाबन्धन हो।
ब्राह्मण गुरुहरू ज्वाइँ भानिजहरूबाट रक्षाबन्धन यस दिन धारण गरिन्छ। विशेष गरी तराई र भारतमा यसै दिन यमराजकी बहिनी यमुनाले दाजुलाई रक्षासूत्र बाँधिदिएको प्रसङ्गलाई अनुसरण गर्दै दिदीबहिनीले दाजुभाइलाई हातमा रक्षासूत्र अर्थात् राखी बाँधिदिने प्रचलन पनि छ। भगवान कृष्णलाई जब हातमा चोट लाग्यो, त्यो हातमा चोट लाग्दा द्रौपदीले आफ्नो वस्त्रको छेउलाई च्यातेर भगवान कृष्णको त्यो जुन घाउ भएको हातमा बाँधिदिएको प्रसङ्गलाई पनि हामीले भेट्टाउन सक्दछौँ। त्यस्तै गरी यी र यस्तै प्रकारका पौराणिक मान्यता र कथाहरूको सङ्केत यो हो कि आसुरी प्रवृत्तिमाथि विजय प्राप्तिका लागि र सत्कर्मको रक्षाका लागि र सत्कर्मलाई आर्जन गर्नका लागि पनि यस दिन रक्षाबन्धन बाँध्नु अति नै आवश्यक छ। रक्षासूत्रले यमदूतको सजायबाट मुक्ति र विषपूर्ण मानसिकताको अन्त्य गरी जीवनमा श्रेष्ठता, आत्मबल र सात्विकी भावको प्राप्तिका लागि जीवनमा प्रतीत गर्ने गर्दछ। यो पर्व मर्यादा र आत्मशुद्धिद्वारा मृत्यु, पाप र आसुरी प्रवृत्तिमाथि सहजै विजय प्राप्त गर्ने पर्व पनि हो। सूत्रको अर्थ हुन्छ नियम, अविछिन्न वा ग्रन्थि आदि इत्यादि सूत्रको अर्थ हामी बुझ्न सक्दछौँ। जीवनमा सत्कर्मको अविछिन्नताका लागि र सात्विकी नियमका लागि र आफ्नो शारीरिक, मानसिक र सफल जीवनका लागि रक्षासूत्र अर्थात् रक्षाबन्धन बाँध्नु पर्दछ। हातको नाडीमा रहेको नसाबाट रक्त सञ्चारको अवस्थालाई हामीले थाहा पाउन सकिन्छ। त्यही भएको हुनाले पनि हातमा रक्षासूत्र बाँध्नाले रक्त सञ्चारमा सहजताको प्राप्ति हुन्छ र रक्तमा भएका विकारहरू घटेर जान्छन्। जनै पूर्णिमाको दिन बाँधिएको जुन रक्षाबन्धन छ, त्यो रक्षाबन्धनलाई हामी गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदिने अथवा सोही रक्षासूत्रमा फुलहरू उनेर गाईलाई माला लगाइदिनाले गाईको प्रभावबाट, गाईको सहयोगबाट मृत्यु पश्चात वैतरणी नदी सहजै पार हुने धार्मिक विश्वास पनि रहिआएको छ। र जनैको विषयमा चर्चा गर्नुपर्दा जनै भनेको देब्रे काँधबाट दाहिने हातको कोखिला मुनिसम्म छड्के पारेर लगाइने सेतो धागोबाट बनेको एउटा डोरीहरूको समूह रक्षा अथवा त्यसलाई यज्ञोपवीत अर्थात् जनै भन्ने गरिन्छ। संस्कृत भाषामा ब्रह्मसूत्र अथवा यज्ञोपवीत भनिन्छ। जनैलाई सूचनाद ब्रह्मतत्त्वस्य वेदतत्त्वस्य सूचनाद तत्सूत्रम उपवीतत्वाद ब्रह्मसूत्रम इति स्मृतम। ब्रह्मतत्त्व र वेद तत्त्वको सूचना दिनाले र धारण समेत गरिने हुनाले त्यो यज्ञोपवीत ब्रह्मसूत्रको नामबाट सम्बोधित हुन्छ। र यज्ञोपवीतको अर्थ हुन्छ यज्ञ गरेर शुद्ध बनाइएको। जुन कुरालाई यज्ञ गरेर शुद्ध बनाइएको छ त्यो नै वास्तवमा यज्ञोपवीत हो। र जनै 96 अङ्गुल प्रमाणको हुन्छ। जनैमा 3वटा डोरी हुन्छन् र ती तीनवटा डोरीहरूभित्र 9वटा सानो सानो धागोहरूको समूह अथवा 9वटा तन्तुहरू हुन्छन्। तिनीहरूलाई जोड्ने गाँठाहरू अथवा शिखाहरू 5वटा हुन्छन् र ती 5 शिखा, 3 डोरी र 9वटा तन्तुहरूको भिन्दा भिन्दै अर्थ पनि रहेको छ। र जनैमा हुने 3वटा डोरीहरूको फरक फरक अर्थ रहेको छ दर्शकवृन्द। जस्तै हामी 3वटा देवताहरूलाई मान्दछौँ, सृष्टिकर्ता, संहारकर्ता र पालनकर्ता ब्रह्मा, विष्णु, महेश्वर, यी तीनै हुनुहुन्छ। त्यस्तै गरी हामी 3वटा गुणहरूलाई मान्दछौँ, सत्व, रज र तमगुण। त्यस्तै गरी मानिसका 3 प्रकारका ऋणहरू हुन्छन्, देव ऋण, मनुष्य ऋण र पितृ ऋण। हाम्रो शरीरमा 3 प्रकारका धातु छन्, एउटा कफ, वात र पित्त। यी 3 प्रकारका धातुहरू रहेका छन्। हाम्रो शरीर पनि अथवा हामीले गर्ने कर्महरू पनि ज्ञान, कर्म र उपासना यी 3 प्रकारका छन्। र संसारमा 3 प्रकारका ताप छन्, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। त्यस्तै गरी हाम्रा 3वटा अवस्था छन्, एउटा जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था। यी 3 प्रकारका जुन कुराहरू छन् तिनीहरूलाई साङ्केतिक रूपले प्रतिबोधित गर्ने काम पनि र यज्ञोपवीत अर्थात् जनैले गर्दछ। र ती 9वटा सानो धागोहरू अर्थात् तन्तुहरूको पनि भिन्दा भिन्दै अर्थ रहेको छ। ओङ्कारः प्रथमे तन्तौ द्वितीयेऽग्निस्तथैव च तृतीये नागदैवत्यं चतुर्थे सोमदेवता पंचमे पितृदैवत्यं षष्ठे चैव प्रजापति सप्तमे मरुतश्चैव अष्टमे सूर्य एव च सर्वे देवास्तु नवमे इत्येतास्तन्तु देवता। त्यो जुन प्रकारको यज्ञोपवीत छ, यज्ञोपवीतको पहिलो तन्तुमा, प्रथम तन्तुमा ओमकारको वास हुन्छ, द्वितीयमा अग्नि, त्यस्तै गरी तृतीयमा अनन्तको वास, त्यस्तै गरी चौथोमा चन्द्रमा,
पाँचौँमा पितृगण, छैठौँमा प्रजापति, सातौँमा वायु र आठौँमा सूर्य अनि नवौँ जुन तन्तु छ त्यसमा सबै प्रकारका देवी देवताहरूको प्रतिष्ठा रहने गर्दछ। त्यस्तै हामीले अर्को अर्थ पनि बुझ्नु गर्दछ। 9 तन्तुको अर्थ जनैमा हुने 9 तन्तुको अथवा 9 साना धागाहरूको अर्थ यो पनि हो कि हाम्रो शरीरमा पनि नवद्वार रहेका छन् र ती नवद्वारहरूलाई शुद्धताको लागि र ती नवद्वारहरूलाई मुक्तिका लागि अथवा ती नवद्वारहरूबाट गरिने कुनै खराब कर्म छ भने त्यसको मुक्तिका लागि पनि हामीले यज्ञोपवीतलाई धारण गर्नुपर्दछ। त्यसै गरी हामी नवदा भक्तिको विषयमा चर्चा भएको पाउँछौँ। 9 प्रकारका भक्तिहरूलाई आफूमा समाहित गर्नका लागि र ती भक्तिहरूको माध्यमद्वारा भगवानलाई प्राप्तिका लागि पनि जनै लगाउनु पर्दछ भन्ने अर्थ यी 9 वटा तन्तुहरूले दिन थाल्दछ। त्यस्तै गरी जनैमा 5 वटा शिखाहरू हुन्छन्। ती 5 वटा शिखाहरूको पनि भिन्दा भिन्दै अर्थ रहेको छ र विशेष गरी हामीले गर्ने यज्ञहरू 5 प्रकारका हुन्छन्। ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ र नृयज्ञ अर्थात् मनुष्ययज्ञ। ती प्रकारका यज्ञहरूको प्रतिबोधितता गर्ने काम पनि जनैका 5 वटा शिखा अर्थात् गाँठोले गर्दछ। त्यस्तै गरी हाम्रो शरीरमा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय छन्। ती 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियलाई शुद्धताको प्राप्तिका लागि र एउटा सहज वातावरण निर्माणको लागि पनि हामीले जनै लगाउनु पर्दछ। त्यस्तै गरी संसारमा पञ्चमहाभूत छ। ती पञ्चमहाभूतबाट हाम्रो शरीरको निर्माण भएको छ। ती पञ्चमहाभूतलाई नै शुद्धता गर्नका लागि र शरीरलाई पूर्ण रूपले शुद्ध गर्नका लागि पनि हामीले जनै लगाउनु अत्यन्तै आवश्यक छ। त्यस्तै गरी हामीले 5 वटा पञ्चाङ्ग देवदेवता मान्दछौँ। ती 5 देवदेवताहरूको स्मरणका लागि र 5 देवदेवताको सम्मानका लागि पनि हामीले यज्ञोपवीत अर्थात् जनैलाई धारण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो शरीरमा पञ्च अर्थात् 5 प्रकारका वायुहरू छन्। प्राण, अपान, व्यान, समान र उदान। यी सबै 5 वायुलाई शुद्धताको लागि र विशेष गरी हाम्रो शरीरमा 5 वटा कोषहरू छन्। एउटा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। यी 5 कोषहरूलाई शुद्ध गर्नका लागि पनि यज्ञोपवीत अर्थात् जनैलाई धारण गर्नुपर्दछ। यज्ञोपवीत 96 अङ्गुल प्रमाणको हुन्छ र 96 अङ्गुलको अर्थ हुन्छ 64 कला र 32 विद्या। ती दुवैलाई योग गर्दा 96 हुन्छ। त्यस्तै गरी तिथिवारं च नक्षत्रं तत्त्ववेद गुणान्वितं कालत्रयं च मासाश्च ब्रह्मसूत्रं हिसाष्णवम्। 15 वटा तिथि, 7 वटा वार, 27 वटा नक्षत्र अनि 25 वटा तत्त्व, 4 वेद, 3 गुण, 3 काल र 12 महिना। यी सबैलाई एकै ठाउँमा मिलाउँदा कुल यिनीहरूको सङ्ख्या 96 हुन जान्छ। यसर्थ पनि हामीले बुझ्नु पर्दछ समयको सबैभन्दा सानो इकाइदेखि लिएर समयको सबैभन्दा ठुलो इकाइसम्म पनि सफलता प्राप्तिका लागि र भगवानको भक्तिका लागि पनि यज्ञोपवीत अर्थात् जनैलाई लगाउनु अत्यन्तै आवश्यक छ। र विभिन्न ग्रन्थहरूमा कसले कति सूत्रीय जनै लगाउने भन्ने विषयमा चर्चा पाइन्छ। र ब्रह्मचारी र सन्यासीले 3 वटा डोरा भएको जनै लगाउने, वानप्रस्थी उत्तरीय वस्त्रधारी र गृहस्थीले 6 वटा डोरा भएको लगाउने, तर उत्तरीय नलगाउने गृहस्थले चाहिँ 9 वटा डोरा भएको जनै लगाउने विधान बताइएको छ। नेपाली समाजमा व्रतबन्धकै दिनमा समावर्तन आदि कर्महरू गरिने भएको हुनाले सोही दिनमै 6 वटा डोराको यज्ञोपवीत अर्थात् जनै लगाइदिने प्रचलन पनि छ। त्यस्तै गरी जनैलाई कम्मरभन्दा तल जान दिनु हुँदैन भन्ने जुन मान्यता छ यसर्थ पनि हामीले बुझ्नु पर्दछ कम्मरभन्दा तलको भागलाई अशुद्ध मानिएको हुनाले नाभिस्थानभन्दा धेरै तल जनै पुग्नु हुँदैन भन्ने कुरालाई हामीले सधैँ विचार गरिरहनु पर्दछ। हामी जब जनै लगाउँछौँ त्यो जनैले वैज्ञानिक महत्त्व र हाम्रो शरीरमा विभिन्न प्रकारको विज्ञानसँगै चिकित्साको पनि ठुलो महत्त्व राख्दछ। हामी जनै लगाउँदछौँ, जनैले शरीरमा मुटुको बाहिरी बिन्दु, फोक्सोको बाहिरी बिन्दु र नाभिको बाहिरी भागलाई स्पर्श गर्दछ। जब शरीरलाई रक्त सञ्चारको सहजता गराउनका लागि र रक्त सञ्चार सहित शारीरिक ऊर्जा प्राप्तिको लागि पनि जनै लगाउनु पर्दछ भन्ने कुरा यस तथ्यबाट सिद्ध हुन जान्छ। त्यस्तै गरी हृदय रोगबाट बचाउन र ब्लड प्रेसर सम्बन्धी समस्याहरूलाई कम गर्नका लागि पनि हामीले जनैलाई धारण गर्नुपर्दछ। जनै हृदय हुँदै तलतिर धारण गरिने हुनाले रक्त सञ्चार पनि सुचारू रूपले सञ्चालन हुन मद्दत पुग्दछ। जब हामी जनैलाई कानमाथि कस्दछौँ त्यो कानमाथि कस्दा नसामा दबाव पर्दछ र आन्द्रासँग सम्बन्धित हुन गई कब्जियत जस्ता रोगहरूबाट पनि हामीले सहजै समेत छुटकारा प्राप्ति गर्न सक्दछौँ। त्यसै गरी जनै लगाउने मान्छेले नियमपूर्वक शौच गर्ने भए अथवा नियमपूर्वक शौच गरियो भने अथवा दिसा पिसाब मलमूत्र त्याग गर्ने बेला जनैलाई कानमा लगाइयो भने कीटाणु र जीवाणुको भय हुँदैन।
कानमा जनै लगाउनाले कीटाणु र जीवाणुहरूबाट हामीले मुक्ति पाउन सक्दछौँ। त्यसैले यज्ञोपवीत धारण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरी स्मरण शक्ति बढाउनका लागि र तेज शक्ति बढाउनका लागि पनि जनै निकै फलदायी हुन्छ। र मूत्र त्याग गर्दा जनै कानमा सिउरिनाले पिसाबको माध्यमबाट शुक्रकीटहरू बगेर जान पाउँदैन। त्यसै गरी मानव शरीरको मध्यभागबाट पिठ्यौँमा जाने एक प्राकृतिक रेखाले विद्युतीयको प्रवाहको काम गर्दछ र यो रेखा चाहिँ बायाँ काँधबाट कम्मरसम्म फैलिएको हुन्छ र त्यसले जनै लगाउनाले चाहिँ विद्युतीय प्रवाहमा नियन्त्रित भएर काम, क्रोध जस्ता जति पनि प्रकारका हाम्रा शरीरमा विकारहरू हुन् ती विकारहरूलाई सहजै रूपले हामीले हटाउन सक्दछौँ। त्यसै गरी कान मुनिको नसा अण्डकोश र गुप्तेन्द्रियसँग सम्बन्धित हुने हुनाले कानमाथि जनै सिउरिनाले अथवा शौचादि कर्म गर्दा कानमाथि जनै राख्नाले दिसा पिसाब गर्ने कार्य पनि सहजता बन्न थाल्दछ। शास्त्रीय महत्त्वका रूपमा हामी चर्चा गर्नुपर्दा हामी व्रतबन्धको संस्कार गर्दछौँ। व्रतबन्धको संस्कार गरिसकेपछि जनैलाई लगाइन्छ। वेद अध्ययन गर्नका लागि र वेदोक्त कर्म सम्पादन गर्ने अधिकार प्राप्तिका लागि जनैलाई धारण गर्ने गरिन्छ। जनैको महत्त्वका विषयमा वेद, उपनिषद तथा स्मृतिहरूमा विभिन्न प्रकारले व्याख्या गरिएको छ र जब हामी यज्ञोपवीतलाई धारण गर्दछौँ तब हाम्रो आयु, तेज, शौर्य, बल र बुद्धिको पनि र समृद्धिको पनि विकास हुन थाल्दछ र ऋग्वेदमा यज्ञोपवीतको शक्तिलाई महान छ भन्ने विषयमा चर्चा गरिएको छ। यसले मानिसलाई सत्कर्मको प्रेरणा दिन्छ, शुद्ध चरित्र, अनुशासन र निष्ठावान चरित्र निर्माणका लागि जनैले महत्त्वपूर्ण योगदान गर्दछ। त्यस्तै गरी कर्तव्य पालनको लागि र सामर्थ्य प्रदान गर्नको लागि पनि जनै लगाउनु अत्यन्तै आवश्यक छ। अग्नि समान तेजताका लागि, सूर्य समान शौर्यताका लागि र चन्द्रमा समान शीतलताका लागि पनि जनै लगाउनु र दिव्य गुण प्राप्तिका लागि पनि यज्ञोपवीतलाई धारण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। र नयाँ जनै लगाउने अवस्थाको विषयमा पनि हामी चर्चा गरौँ। कुन कुन अवस्थामा हामीले जनै फेर्ने अथवा कुन कुन अवस्थामा नयाँ जनैलाई हामी धारण गर्नुपर्दछ। यस विषयमा शास्त्रमा बताइएको छ, सूतके मृतके चैव गतमास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत्। अथवा सूतके मृतके चैव गतमास चतुष्टये त्रुटिते चोद्धृते देहान् नूतनं धारयेत् द्विजः। अर्थात् सूतकको बेलामा अथवा मृतक परेको बेलामा त्यसबाट शुद्धि भइसके पछाडि, जुठो सूतकबाट हामी शुद्धि भइसकेपछि पनि नयाँ जनैलाई धारण गर्नुपर्दछ। त्यस्तै गरी जनै लगाएको 4 महिना बित्यो भने पनि त्यो 4 महिनापछि हामीले तत्काल नयाँ जनैलाई धारण गर्नुपर्दछ। अथवा कहिलेकाहीँ जनैमा सानो तन्तु अथवा सानो धागा छुटेको जस्तो देख्यौँ भने पनि तत्काल हामीले नयाँ जनैलाई धारण गर्नुपर्दछ। अथवा शरीरबाट जनै निस्कियो भने पनि त्यो बेला त्यो निस्किसकेको जनै लगाउनु हुँदैन र हामीले नयाँ जनैलाई धारण गर्नुपर्दछ। र जनै पूर्णिमाको दिन एउटा क्वाटी खाने जुन प्रचलन छ, विभिन्न प्रकारका गेडागुडीहरू मिसाएर हामी जुन क्वाटी खान्छौँ, सिमी, केराउ, चना, मटर, राजमा, बोडी हैन, मुगी दाल जस्ता कुराहरू थरीथरी गेडागुडी मिसाएर त्यो सम्मिश्रणलाई भिजाएर टुसा बनाउने अथवा अङ्कुराउन थालेपछि त्यसलाई पकाउन योग्य मानिन्छ र यसरी पकाइएको खानलाई क्वाटी भन्ने गरिन्छ र यसमा 9 प्रकारका गेडागुडीहरू मिसाइएको हुन्छ। 2-3 दिन निरन्तर रूपले भिजाएर गेडागुडीमा टुसा उम्रिसकेपछि यो क्वाटीको निर्माण गरिन्छ र वर्षायाम, विशेष गरी हामीले वर्षायाममा काम गर्दा लागेको चिसो, पानीमा भिज्दा जुन प्रकारको चिसो लागेको हुन्छ र छाला सम्बन्धी जुन प्रकारका रोगहरू वृद्धि हुन थाल्दछन्, छाला सम्बन्धी कुनै समस्या छ भने पनि क्वाटी जब खाइन्छ त्यसले रोगसँग लड्ने क्षमताको विकास गर्दछ र क्वाटीमा विशेष गरी प्रोटिन पाइन्छ। त्यही भएर टुसा उम्रेको गेडागुडीमा फाइबर पनि पाइने हुनाले पाचन प्रणाली, मुटु रोग र मधुमेहलाई समेत यसले नियन्त्रण गर्दछ। क्वाटीमा विशेष गरी क्याल्सियम र खनिज पदार्थ आदि तत्त्वहरू पाइन्छ जसले गर्दा कुपोषणबाट पनि हामी बच्न सक्दछौँ र यो एक वास्तविक रूपमा भन्नुपर्दा यो एक वास्तविक सन्तुलित आहार पनि हो। यो जनै पूर्णिमा जस्तो पवित्र र पावन दिवसमा नयाँ जनैलाई फेर्ने र हातमा रक्षासूत्र बाँध्ने, यस प्रकारले यो कर्म गर्नाले जीवनमा अत्यन्तै शारीरिक मानसिक स्वस्थता मिल्दछ। त्यही भएको हुनाले यो दिनको भरपूर सदुपयोग गरौँ र यस दिन सोमवासर पनि भएको हुनाले भगवान शिवजीको उपासनाका लागि पनि यो दिन अत्यन्तै महत्त्वपूर्ण छ र सबैको लागि जनै पूर्णिमा र रक्षाबन्धन जुन पर्व छ अथवा रक्षाबन्धन बाँध्ने जुन दिन छ, यो पर्व, यो दिन अत्यन्तै शुभ बनोस् र अत्यन्तै भव्य र सभ्य बनोस्। सम्पूर्णमा शुभकामना। हरि ओम।